हेलो साथीहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ आजको यस भिडियोमा म हजुरहरूलाई यस सिवाइसी नेपाल लघु वित्तीय वित्तीय संस्था लिमिटेडले निष्कासन गर्न लागेको आइपिओको बारेमा जानकारी दिन गइरहेको छु र त्योभन्दा अगाडि यदि हजुरहरूले हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानलले सब्सक्राइब गरी साथमा रहेको बेल आइकन पनि होला अब सुरु गरौँ यस सिवाइसी नेपाल लघु वित्तीयको आइपिओको बारेमा यस सिवाइसी नेपाल लघु वित्तीय वित्तीय संस्था लिमिटेडले सर्वसाधारणमा झन्डै चार लाख किता आइपिओ बिक्रीमा ल्याउने भएको छ ए एससिएससी लघु वित्तले प्रतियोगिता अङ्कित मूल्य सय रुपियाँ दरले दरको तिन लाख पन्चानब्बे हजार तिन सय पैँतिस किता साधारण सेयरको सार्वजनिक निष्कासन गर्नको लागि ग्लोबल आइएमई क्यापिटललाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ सो सम्बन्धमा लघु वित्तीय वित्तीय संस्था र क्यापिटल वित्त सेयर निष्कासन सम्बन्धी सम्झौता सम्पन्न भएको छ सम्झौता पत्रमा लघु वित्तीय वित्तीय संस्थाको तर्फबाट प्रबन्धक सञ्चालक टोलिन्द्र प्रसाद शर्मा र क्यापिटलको तर्फबाट नयाँ प्रमुख अधि कार्यकारी अधिकृत फ्राग विष्टले हस्ताक्षर गरेका छन् नेपाल राष्ट्र बैङ्कबाट इजाजत प्राप्त इजाजत पत्र प्राप्त घ वर्गको राष्ट्रिय स्तरको यस लघुवित्तले हालै मात्र शालिग्राम लघुवित्त वित्तीय संस्थालाई नेपाल राष्ट्र बैङ्कको स्वीकृति लिई एक् एक्जिबिसन प्राप्ति गरेको छ एक्जिबिसन पश्चात वित्तीय संस्थाको अधिकृत पुँजी बिस करोड रुपियाँ र जारी पुँजी बाह्र करोड सोह्र लाख एकचालिस हजार आठ सय सैँतिस रहेको छ संस्थापक समूहको साठी पोइन्ट पाँच जिरो प्रतिशत सेयर रहेको यस वित्तीय संस्थामा एकवटा संस्थासहित एकानब्बेजना संस्थापक सेयरदनीहरूबाट आठ करोड एक्काइस लाख आठ हजार दुई सय चालिस रुपियाँ बराबरको सेयर पुँजी चुक्ता भइसकेको छ वित्तीय संस्थाले हाल सैँतिसवटा शाखा कार्यालयहरू मार्फत राष्ट्रिय स्तरमा सत्तालिस हजारभन्दा बढी विपन्न परिवारलाई सामूहिक समूहमा आबद्ध गरी वित्तीय सेवा दिँदै आइरहेको जनाएको छ नेपाल राष्ट्र बैङ्कबाट सिवाइसीले सिवाइसी नेपाल लघु वित्तीय संस्था लिमिटेडको नाममा दुई हजार पचहत्तर सालमा अठाइस गते इजाजत पत्र प्राप्त गरी दुई हजार पचहत्तर चैत्र एक गतेका दिनदेखि वित्तीय कारोबारहरू सञ्चालन गर्दै आएको छ यहाँ चाहिँ अहिलेसम्म यसले डेट चाहिँ तपाईँको फिक्स गरेको छैन होइन तर यसले चाहिँ आफ्नो बिक्री प्रबन्धक चाहिँ ग्लोबल आइएमी क्यापिटललाई चाहिँ नियुक्ति गरिसकेको छ र आफूले चाहिँ तिन लाख पन्चानब्बे हजार तिन सय पैँतिस रुप पैँतिस कित्ता चाहिँ आइपिओ सर्वसाधारणहरूको लागि ल्याउने भएको भनेर यसले न्युज चाहिँ निकालेको छ चा। अब यसले चाहिँ कहिलेदेखि अब अब यसले चाहिँ त्यसपछि रेटिङ गराउनु पर्ने हुन्छ होइन रेटिङ गराइसकेपछि रे रेटिङ पाइसकेपछि यसले तपाईँको अब सेयर चाहिँ निष्कासन गर्ने हुन्छ यसको लागि चाहिँ टोटल अब तपाईँको मेरो अनुमानमा चाहिँ बिसदेखि पच्चिस दिन लाग्छ जस्तो लाग्छ हस् त यस भिडियोमा यति नै तपाईँहरूले चाहिँ नबुझेको कुरा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला र जसले चाहिँ आफ्नो स्क्रिप्टको आफ्नो जुन स्टक छ त्यसको चाहिँ टेक्निकल एनालाइसिस चाहनुहुन्छ त्यसको पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला हस् त धन्यवाद